व्यक्तिगत समस्या भए पनि यो समाजको पनि समस्या हो र राष्ट्रको पनि समस्या हो। समाजमा बसिसकेपछि सामाजिक प्राणी भएपछि एक अर्काको समस्यामा एक अर्काले सहयोग गर्नु हाम्रो मानवीय दायित्व। किनभने जुन तरिकाले तपाईहरुले यो सहयोग गर्नुभएको छ यो एकदमै ठूलो सहयोग हो। सुरुवात एकबाट हुन्छ। जुन उत्कृष्ट कार्य गर्ने मान्छे भनेको कमै मात्रामा हुन्छन्। सहज र सरल कार्य भनेको जो कोहीले गर्छ। कसैलाई नघुमाइकन कसैलाई नखेलाइकन हुन्छ भने हुन्छ हुँदैन भनेर जहाँ कुरा भयो त्यहीँबाट फोन लगाएर त्यतिखेरै काम गर्न सक्ने खालको एउटा इनर्जेटिक युवा एउटा हामीले नेतृत्व पाएका छौँ। मैले यो कुनै ठुलो कार्य गरेको होइन, यो मैले कुनै कसैले नगर्न सक्ने कार्य गरेको होइन, तर कसैले नहेरेको कार्य, कसैले वास्ता नगरेको कार्य चाहिँ मैले गर्नुपर्छ। कस्तो भने काम गरेपछि मात्रै मान्छेलाई थाहा होस्, पहिले बोल्नु भन्दा नि कति काम गर्छ, काम गरेपछि रिजल्ट आओस् र म रिजल्ट ल्याउनका निम्ति म प्रतिबद्ध छु। प्रत्येक कुरा आउँदाखेरि होइन हामीले गर्नुपर्छ, हामी नगरे कसले गर्ने भन्ने चाहिँ एउटा सोच राखेर अब मेरो त उपाय पनि छैन, के छैन, एउटा आमा छ कोही छैन, सारा अब कति उता गरेर छोराको लागि कस्तो गरेर आएको छु म। सानै चिज लिएर आए तापनि मन ठुलो लिएर हामी आएका छौँ भन्ने उहाँहरूले चाहिँ एउटा सन्देश दिइराख्नु भएको छ। र आज हामी ठ्याक्कै उर्लाबारी 9 नम्बर वाडाको चन्द्रमाया धिमालको घरमा चाहिँ आफ्नो सुपुत्र जेठो सुपुत्र छोरो सुरेश धिमाल पनि एउटा चाहिँ बिरामीको कारणले एउटा अचेत जस्तै भनौँ अथवा एउटा साइकेटिक तरिकाले चाहिँ उहाँलाई अलिकति सम्वर्धन गर्न सकिन कि उहाँलाई अलिकति ट्रिटमेन्ट गर्न सकिन कि भन्ने चारैतिर चाहिँ अब यहाँनिर कुराहरूमा आइरहेको साँच्चै नै भाइ पनि एउटा सुस्त तरिकाले एउटा घरि बिर्सिने घरि रिसाउने यस्तो कार्यहरू पनि भइरहेको हुँदा अब हामीले चाहिँ मङ्गलबारे युवा क्लबका सल्लाहकार अथवा युवा साथी इनर्जेटिभ युवा मुक्ति सरसँग चाहिँ हामीले कुरा पनि राखेका थियौँ। उहाँले आफ्नो क्लबमा उहाँले साथीभाइहरूसँग डाक्टर साहब हामी यहाँ देखिरहेका छौँ, एकदम खुसी लाग्छ। अब डाक्टर साहबले पनि आफूले चाहिँ यही समाजलाई यही नेपाल आफ्नो मातृभूमिलाई म योगदान दिन्छु अथवा भन्ने पक्कै पनि हेतु छ उहाँमा। किनभने हामीसँगै हुनुहुन्छ, अहिले 2-4 दिनदेखि हामी जोडिरहेका छौँ र हामी चन्द्रमाया धिमालको घरमा आएका छौँ। यो राहत चाहिँ उहाँहरूले लिएर आउनुभएको छ। यो सानै राहत भए पनि यसलाई ठुलो मन लिएर उहाँहरूले आउनुभएको छ। साथमा अब भाइलाई दबाई गर्न उपचार गर्नको निमित्त पनि चाहिँ अब क्लबमा हामीले कुरा राखेका थियौँ। वास्तविक कुरा उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा मैले उहाँहरूले राख्नुहुनेछ भन्दै अब यो राहतलाई चाहिँ जसले जसरी बुझे पनि राहतलाई चाहिँ उहाँहरूले एउटा महान कार्य गर्नुभएको छ। यो राहतलाई चाहिँ विशेष रूपले चाहिँ उहाँहरूले एउटा आवश्यक पर्ने दिनैपर्ने ठहर गरेर उहाँहरूले मूल्याङ्कन गरेर उहाँहरूले अपरजट ल्याउनु भएको छ। अब परिमाण थोरै होला तर पनि एउटा यो कार्य महान कार्य हो। यो कार्यलाई चाहिँ हस्तान्तरण गरिदिनु लागि म क्लबका अध्यक्ष लगायत युवा समाजसेवी हाम्रो सर र डाक्टर साहब मोहन डाक्टर साहबलाई पनि म यहाँ अनुरोध गर्छु। विशेष गरेर अब नानीको बारेमा भाइ सुरेशको बारेमा बिरामी हुनुहुन्छ, के छ त भाउजूले आफ्नो कुरा अब हामीले चाहिँ कुरा राखिसकेका छौँ, भाउजूले पनि आफ्नो कुराहरू केही राखिदिनुहुन्छ कि नानी बिरामी भएको कहिलेदेखि हो? जेठ के अरे 27-28 गतेमा हाम्रो पूजा हुन्छ नि, त्यहीदेखि नै सुरु भएको बिमार भएर अनि घरदेखि आम फालेर उता गरेको होइन। हाम्रो पूजा हुन्छ नि अब दन्दै मेला, त्यहीदेखि नै सुरु भएको छ। अनि बिरामीलाई चाहिँ किन दबाई गर्न लानु भएन? दबाई अब लकडाउन भयो होइन, अब देखाउँदै लकडाउन भयो, त्यही दबाई खुवाउँदै त्यस्तो भयो। अब मेरो त उपाय पनि छैन, के छैन, एउटा आमा छ कोही छैन, सारा अब कति उता गरेर छोराको लागि कस्तो गरेर आएको छु म। कहिले घर भट्काइदिने, आमालाई पनि छुट्ने, त्यस्तो हुन्छ। बिमार साह्रो भएपछि हार्ने यस्तो भइरहेको छ। अनि दबाई गर्नु चाहिँ लाने चाहिँ सोच हो, तर अवस्था आफ्नो नलानुभएको होइन। डाक्टर नै अब छैन न, के अरे अब लकडाउनको बेलामा केही अब छैन भनेर उतो भयो क्या। अनि के नानीको नाम चाहिँ के हो? नानीको नाम सुरेश धिमाल। कति वर्ष पुग्यो? 46 साल। 46 साल भनेपछि 31 वर्ष। तपाईँको नाम चाहिँ? चन्द्रकुमारी धिमाल। चन्द्रकुमारी धिमाल। अब के भन्न चाहन्छु, सरहरू आउनुभएको छ, क्लबको सरहरू यहाँलाई अहिले अब सकेसम्मको उहाँहरूले एउटा ठुलो मन गरेर थोरै भए पनि दिनुभयो। उहाँहरूलाई के भन्नुहुन्छ त नानीलाई पनि? मलाई त खुसी लाग्यो, हिजो गाडीमा आयो मान्छे कसरी आयो भनेर, मलाई कहीँ हिँड्दैन घरदेखि, खुसी लाग्यो क्या छोराको बारीमा आयो भनेर, कति खुसी लाग्यो क्या मलाई। कसरी आयो त? कसरी आयो भनेर मलाई थाहा पनि छैन। फेरि कहाँ गएको थियो?
हजुर कहाँ बस्नु होइन यस्तो त मान्छे आउँछ भनेर मलाई थाहा छैन नि त सर अब म त्यति हिँड्दिनँ म यसरी गर्छु भनेर केही थाहा छैन मलाई अब छोरा कसरी के गर्नु तेरो छोरा औरा पाएर तेरो छोरा त अब यस्तो भयो भनेर अब पुलिस आउँछ के अरे घरदेखि फालेर कस्तो गरेर मऱ्यो भनेर नाउ थाहा गऱ्यो क्या अस्ति ए भनेपछि काम बिगारो भन्ने मान्छे आउँछ आउँछ दबाई गर्नु लैजाउँ अब भन्ने चाहिँ आएन तर अहिले आउनु भएको छ सरहरूलाई चाहिँ के भन्ने त अब सर के छोरालाई दबाई गर्नु लाने लगिदिनुहोस् भन्ने हो कि लगिदिनुहोस् राम्रो मेरो छोरा राम्रो होस् भनेर अब होइन ऊ त हुन्छ क्या मलाई खुसी लाग्छ क्या त्यसरी मेरो छोरा अब राम्रो भयो भने गरी खान्छ के अरे उमेर छ भनेर क्या खुसी लाग्छ अनि तपाईँलाई वार्ड कार्यालयमा गएर सिफारिस गर्नु के गर्नु भने कि भनेन न अरू को आएको थियो अरूले कसले भन्यो अब त्यो के अरे असही आएको थियो होइन लु आमा जस्तै मानेर मलाई अब भनिदिएको छु यसो जानु वारे कार्यालयमा जानु भनेर मैले पछाडि गएको अनि त्यो होप्सी भाइ गएको थियो क्या यसरी उ त गर्नु के भन्नु तपाईँबाट के भन्यो अब मेयरकोमा के अरे पठाएको थियो गएन पनि यहीँ छ कागजहरू कागजहरू यी छ कागज चाहिँ ल्यायो वार्डबाट अनि केही पनि भएन बस्यो लिएर आउँदाखेरि होइन यसो गरौँ न भनेर मुक्ति सरलाई ठ्याक्कै कुरा राख्दाखेरि म क्लबका साथीहरूसँग कुरा गर्छु र मेरो चिनेका साथीहरूसँग कुरा गरेर व्यवस्थापन गरौँ न त भन्ने कुरा आएको अब आउँदाखेरि आज साथीहरू पनि आउनुभयो धेरै खुसी लाग्यो हामीलाई पनि है अब यो बारेमा चाहिँ भाइलाई अब कसरी ट्रिटमेन्ट गरौँ के गरौँ भन्ने कुराहरूमा चाहिँ अलिकति समाजमा गर्नुपर्छ है भन्ने पनि एउटा ओतप्रोत होस् सबैजनालाई एउटा हौसला पनि होस् इन्करेज होस् मानिसहरू भन्ने कुराहरू राख्नुको लागि म अध्यक्षज्यू पिपलराज गिरिज्यूलाई म अनुरोध गर्छु घरमा हामी आएका छौँ यस घर परिवारका सम्पूर्ण मेरो नमस्कार छ र यो समस्या भनेको हामी सबैले पर्ने समस्या हो र त्रिकाल परिवार फाउन्डेसनले यो विषयमा हाम्रो यसै उर्लाबारी वार्ड नम्बर 9 मा रहनुहुने हाम्रा सुरेश कुमार हिमालजीको अवस्थाबारेमा हामीलाई जानकारी गराउनु हो त्यही अनुरूप हामी पनि आज बसेर मिटिङ बसेपछि के गर्न सकिन्छ त हामीले मानवले गर्ने मानवीयता काम के हो भन्ने एउटा चाहिँ हामीले सोच राखेर हुन त यो मङ्गलबार युवा क्लबले अहिलेको यस अवस्थामा चाहिँ हुनेले दिने नहुनेले लाने अभियानमा हामीहरू त एकदम जुटेका छौँ अहोरात्र खटेका छौँ र जसको घरमा चुलो बलेको छैन चुलो बाल्ने अभियानका लागि हामीहरू तटस्थ 24 घण्टा खटिरहेको बेलामा पनि यस्तो अप्रत्यक्ष कुरा आउँदाखेरि होइन हामीले गर्नुपर्छ हामी नगरे कसले गर्ने भन्ने चाहिँ एउटा सोच राखेर अहिले यो अवस्थामा पनि यो अहिलेको बेलुकाको अवस्थामा पनि हामीले कुनै पनि प्रभाव नगरिकन त्यहाँ जानुपर्ने दायित्व हाम्रो हो हामी युवाको दायित्व हो भनेर हामीहरू तात्काल यहाँ आएका छौँ अहिले त हामीले धेरै त सकेका छैनौँ र पनि हामीले थोरै मात्रामा भए पनि यस परिवारलाई राहत हुन्छ भनेर केही हामीले खाद्यान्न पनि उपलब्ध गरायौँ र उहाँको उपचारको लागि सुरेश कुमार हिमालको उपचारको लागि म धेरै त भन्न सक्दिनँ उहाँलाई मङ्गलबारे युवा क्लबको तर्फबाट रु 10,000 रुपियाँ चाहिँ उहाँलाई हामी सहयोग गर्ने एउटा चाहिँ म वचनबद्धता गर्दै र अन्य उपचारको लागि पनि मङ्गलबारे युवा क्लब यथाचित सधैँभरि लागिरहनेछ र हाल चाहिँ अहिले मङ्गलबारे युवा क्लबले 10,000 रुपियाँ चाहिँ उहाँलाई उपचारको लागि चाहिँ दिने घोषणा गर्दै मेरा 2 शब्द यहीँ अन्त्य गर्छु धन्यवाद आर्थिक न्यून स्थिति भएर चाहिँ एउटा इलाज पनि गर्न नसकिरहेको अवस्थामा चाहिँ एउटा चन्द्रमाया धिमालको परिवारमा रहेको जेठो छोरो सुरेश धिमाललाई उपचारार्थ गर्नको निमित्त यहाँले 10,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ र अब यसमा धेरै अब स्थानीयको तर्फबाट यस उर्लाबारी वार्ड नम्बर 9 यो दुर्गापुरी स्थित चन्द्रमायाको एजे घर हामी परिवार अथवा हामी यहाँ छरछिमेकीको तर्फबाट यहाँलाई धेरै धन्यवाद मुरी धन्यवाद छ र अब केही कुराहरू समाजमा रहेका कुराहरूलाई त्यसलाई चाहिँ मिलाएर कसरी हामी लान सक्छौँ के गर्न सक्छौँ यो समाजलाई चाहिँ के चाहिँ दिशानिर्देश दिनु आवश्यक छ भन्ने कुराहरू डाक्टर साहबले राख्नु नै हुनेछ र म केही शब्दहरू राखिदिनु लागि म डाक्टर साहब मोहन शमशेर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रथम त आज हामी यस उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 स्थित सुरेश कुमार हिमाल भाइको घरमा आइपुगेका छौँ। उहाँ केही समयदेखि मानसिक तथा शारीरिक बिरामी हुँदो रहेछ यो कुरा हामीले भर्खर आजै मात्र थाहा पाउन साथ हामी आएका हौँ। उहाँको परिवारका सदस्यहरूबाट पनि धेरै कुराहरू हामीले बुझ्यौँ। अब त्यसको बारेमा त हाम्रो अध्यक्षज्यूले पनि धेरै कुरा बताइसक्नु भएको छ। अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा चाहिँ यो व्यक्तिगत समस्या भए पनि यो समाजको पनि समस्या हो र राष्ट्रको पनि समस्या हो। समाजमा बसिसकेपछि सामाजिक प्राणी भएपछि एक अर्काको
समस्यामा एक अर्काले सहयोग गर्नु हाम्रो मानवीय दायित्व पनि हो, समाजको दायित्व पनि हो। त्यसकारण छर छिमेकी इष्टमित्र नातागोता सबैले यस्तो समस्या परेको बेलामा सक्दो सहयोग गर्नुपर्दछ र गर्नको लागि अनुरोध गर्दछु भने साथै स्थानीय सरकारका प्रतिनिधिको रूपमा रहेका वडा कार्यालय, अब सामाजिक संस्थाहरू पनि अवश्य होलान्। यहाँ सामाजिक संस्थाका पदाधिकारीहरू तथा नगरपालिका र यो जुन अहिले भाइको बारेमा देश विदेशबाट यो जुन हामीले समाचार सम्प्रेषण गरिरहेको छौँ यसलाई सुन्नुहुने सम्पूर्ण मानवता प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर के भन्छु भने आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ, मानवताको परिचय देऊ। यो प्रतिकूल परिस्थितिमा अहिले हामीलाई आर्थिक समस्याले धेरै नै झेलिरहेको छ, तथापि सँगसँगै उसको शारीरिक र मानसिक समस्या अर्को ठाउँमा छ। त्यस कारणले गर्दा सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ र एउटा उदाहरणीय एउटा अनुकरणीय कार्यको सुरुवात गरौँ। मेरो यही विनम्र अनुरोध छ। धन्यवाद। एउटा जुन बुवाले छोडेर जानुभएको एउटा विरासत थियो, साँच्चै नै आज कन्जुसै गर्नु हुँदैन। मैले देखेको कुरा मैले भन्नुपर्छ। उहाँको एउटा अघिल्लो पुस्ताबाट, बुवाईको पुस्ताबाट नै एउटा सामाजिक क्षेत्रमा चाहिँ आफूले देखेसम्म, आफ्नो विवेकले भ्याएसम्म, आफ्नो चाहिँ अब आर्थिकले भ्याएसम्म चाहिँ सहयोग गर्दै आउनुहुने आदरणीय बुवा विश्वनाथ नेउपाने बुवालाई पनि म सम्झन चाहन्छु। उहाँ स्वर्गवास हुइसक्नु भएको छ, तर पनि उहाँले एक छोरा, यस्तो छोरा जो कि आफूभन्दा पनि 4 गुणा चाहिँ एउटा इनर्जेटिभ खालको चाहिँ एउटा छोरा छोडेर जानुभएको छ, जो हामीसँग हुनुहुन्छ अहिले। र उहाँलाई आफ्नो भनाइहरू राखिदिनको लागि किन यसरी तपाईँ अहिले फेरि यो कालान्तर पछिल्लो समयमा आएर आफ्नै एउटा बर्थ प्लेसमा आएर चाहिँ किन यसरी सबैतिर सामाजिक कामहरू गरिराख्नु भएको छ, एक्टिभ भएर कामहरू गरिराख्नु भएको छ। बिरामीहरूलाई पनि हेर्ने, बिरामीहरूलाई आफूले चिनेकोसम्म, आफ्नो एउटा साथीभाइहरूलाई आफूले बनाएको पहुँचसम्म, आफूले चिनेको चाहिँ अब स्थानसम्म यहाँ कसैलाई नघुमाइकन, कसैलाई नखेलाइकन हुन्छ भने हुन्छ कि हुँदैन भनेर जहाँ कुरा भयो त्यहीँबाट फोन लगाएर त्यतिखेरै काम गर्न सक्ने खालको एउटा इनर्जेटिभ युवा एउटा हामीले नेतृत्व पाएका छौँ। र आफ्नो यस सुरेश भाइलाई दबाई गर्नै लानको निमित्त चाहिँ किन यहाँ चाहिँ अग्रसर भएर तुरुन्तै गरिहाल्नु भयो, अलिकति खुलाएर र यहाँ परिवारलाई अथवा यो समाजलाई यसो गर्नुपर्छ भन्ने एउटा दिशानिर्देश दिनको लागि आफ्नो महत्त्वपूर्ण भनाइ राख्नलाई म अनुरोध गर्दछु। सबै यहाँ अहिले यस विषयवस्तुलाई मध्यनजर गर्दै यस विषयवस्तुमा हामी सामाजिक प्राणी भएकोले के गर्न सकिन्छ, यस्ता समस्याहरूलाई हामीले समाधान गर्नको लागि के उपायहरू छन् भन्ने विषयमा हामी यस्तै अभियानको क्रममा हिँड्दै गर्दा यहाँ राजघाट स्थित त्रिकाल परिवारका मेरा मित्रहरूबाट मेरो आदरणीय यहाँ यस वार्ड नम्बर 9 निवासी सुरेश भाइको विषयमा मलाई जानकारी भयो। जानकारी भए पश्चात हामी के गर्न सकिन्छ, हामी प्रयास गरौँ भनेर प्रयास गर्दै जाँदा मङ्गलबारी युवा क्लबलाई पनि यसमा हामीले सामेल गरियो र आज हामी मङ्गलबारी युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म आएको छु। र जुन आज यो मङ्गलबारी युवा क्लबसहित हामी आएर जुन यो कार्य गर्न पाएका छौँ, यो मैले यो कुनै ठुलो कार्य गरेको होइन, यो मैले कुनै कसैले नगर्न सक्ने कार्य गरेको होइन, तर कसैले नहेरेको कार्य, कसैले वास्ता नगरेको कार्य चाहिँ मैले गर्नुपर्छ। हामी युवा साथीहरूले यसलाई चाहिँ हामीले अगाडि बढाएर लानुपर्छ, यस्ता सुकर्महरू गर्नुपर्छ ताकि हामीभन्दा पछाडिको पिँढीले पनि यस्ता कर्महरू सिकेर जाउन्। हामीले जो हाम्रा पिताहरूबाट सिकेका छौँ, समाज सेवाका कुराहरू सिकेका छौँ, ती समाज सेवाका कुराहरूलाई हामीले पनि अब बिस्तारै अवलम्बन गर्दै जानुपर्छ। तब मात्रै एउटा आत्मसन्तुष्टि मिल्छ, तब मात्रै एउटा आफूलाई चाहिँ आफूले गरेको कामप्रतिको आफूलाई आनन्द मिल्छ भन्ने कुरा मैले महसुस गरेर उहाँहरूबाट यो सहयोग प्राप्त भएको छ भने म यही क्लबको तर्फबाट भोलि उहाँलाई लिएर हस्पिटलसम्म लिएर जाने र ट्रिटमेन्टको सुरुवात गराउने कुरा पनि म यहाँ साथीहरू सबैलाई जानकारी गराउँछु। त्यसको लागि म यातायातको सम्पूर्ण जति सुविधा दिनु सक्छु म यो भोलि नै उहाँलाई लिएर म आफ्नो निजी गाडीमा लिएर हाम्रो युवा क्लबको साथीहरूसहित उहाँलाई भोलि नै हामी उपचारको लागि विराटनगर लिएर जान्छौँ। त्यसबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। एउटा युवा 31 वर्षको उमेरमा यो अवस्थामा हुँदा यहाँका सामाजिक व्यक्तित्वहरू र यहाँको नगरले शुद्ध ध्यानमा नराखेर कागजपत्र बोकेर यता र उता हल्लिँदै गर्नुपर्ने समस्याबाट अब मुक्त हुनुपर्छ। हामीले आफैले गर्ने कामहरू यो हामीले सरकारलाई ताक्नु, नगरलाई ताक्नु, नेतृत्वलाई ताक्नुभन्दा हामी नै अब नेतृत्वमा आउनुपर्छ। हामीले नै यस्ता सुकर्महरू गर्नुपर्छ ताकि भोलिको पिँढीहरूले हामीलाई धन्यवाद दियोस् र हामीलाई गौरव गरोस् भन्ने कुरा सोचेर हामी यो अभियानलाई यहाँ लिएर आएको छौँ। र भोलि नै उहाँको सुरेश भाइको उपचारको लागि जुन मङ्गलबारी युवा क्लबबाट नगद 10,000 रुपियाँ जुन प्राप्त भएको छ र थोरै खाद्यान्न जे होस् हामीले उपलब्ध गराएका छौँ र यातायात सहितको भोलि हामी टोली आएर उहाँलाई उपचारको लागि लिएर जाने म
प्रतिबद्धता जनाउँछु। धन्यवाद। स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? स्थानीय सरकार पनि एउटा चाहिँ दायित्व उहाँको आफ्नो एरियामा आफ्नो क्षेत्रमा रहेका जनताहरूको चाहिँ जीव ज्यान धन सबैको सुरक्षाको अथवा शिक्षाको स्वास्थ्यको चाहिँ अब ग्यारेन्टी स्थानीय सरकारले गर्नुपर्ने ठाउँमा कस्तो अवस्था आइरहेको छ यसलाई पनि खुलाएर स्थानीय सरकारहरूलाई पनि अलिकति सजेसन सहित आफ्नो यहाँ उपस्थित हुने मित्रहरूलाई धन्यवाद राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार छ। विशेष गरेर यो मङ्गलारे युवा क्लबले जुन एउटा कार्य समाजमा भएको विषम परिस्थितिमा एउटा मानवीय कार्य मानवले गर्नुपर्ने मानव भएर मानवको लागि बचावको लागि थोरै भए पनि जति सकिन्छ त्यति गर्ने कार्यक्रममा जुन उहाँहरूले अभियान चालिराख्नु भएको छ र त्यो बिचमा अलिकति बाधा अडचन पनि आयो उहाँहरूलाई र पनि नमगाइकन उहाँहरूले कार्य निरन्तर गरिराख्नु भएको छ। त्यसै बिचमा हामी पनि उहाँहरूसँग जोडिएर समन्वय गरेर एउटा बिरामी भाइको कुरा गर्दाखेरि उहाँहरूले जुन एउटा सुरुवात जहिले पनि हामीले समाजमा बुझ्नुपर्ने कुरा के छ भने आम मानिसहरूले सुरुवात एकबाट हुन्छ। जुन उत्कृष्ट कार्य गर्ने मान्छे भनेको कमै मात्रामा हुन्छन्। सहज र सरल कार्य भनेको जो कोहीले गर्छ जो कोहीले गरिराखेको हुन्छ। अप्ठ्यारो स्थितिमा विषम परिस्थितिमा सुरुवात गर्ने नै महान हुन्छ। जुन एउटा उदाहरणीय कार्य गरेको छ मङ्गलारे युवा क्लबले। अब यो उहाँहरूले सुरुवात गर्नुभएको छ। यसमा हामी सम्पूर्ण जो जति देश विदेशमा रहने महानुभावहरूले हामीले जसले चिनेका छौँ सुरेश धिमाल भन्ने कुरा लगभग चिनेको जतिले हामीले उहाँको आर्थिक अवस्था चिनेका छौँ उहाँको पारिवारिक पृष्ठभूमि पनि जानेका छौँ र सबैले सहयोग गर्नुहुनेछ। सहयोग गर्दाखेरि यो अब लगभग मलाई लाग्छ म पनि यो कार्यमा सम्मिलित हुन्छु। कति पनि नडगमगाइकन उसको सम्पूर्ण उपचार अहिले जुन भइरहेको छ अब यो कस्तो हुन्छ भने स्थानीय सरकार अब प्रदेश सरकार सङ्घीय सरकार पनि छ। यो जीवन प्रसाद घिमिरे के मन्त्री हुनुहुन्थ्यो उहाँले मानव सडक मुक्त बनाउने भनेर एउटा प्रदेश सरकारले कार्यक्रम पनि ल्याएको थियो। तर म यतै हाम्रै समाजमा यस्ता भाइहरू कैयौँ भाइहरू देखिरहेको छु। अब यो विषम परिस्थितिले त झन् मानिसहरूलाई अस्तव्यस्त बनाएको छ। आफ्नो दैनिक दिनचर्यामा यस्ता केसहरू अझै कैयौँ बढेर आउँछन् र यो सुरुवात जुन मङ्गलारे युवा क्लबले गरेको छ यसमा हस्टेमा हैसियत दिनको लागि त्रिकाल परिवार फाउन्डेसन पनि एउटा दह्रो पिल्लरका साथ पछाडि बसेको छ। जसले पनि राम्रो कार्य गर्छ भनेदेखि त्यसको अनुसरण गर्नुपर्छ। त्यो राम्रो कार्यले आउँदो पुस्तामा कम्तीमा पुस्ता हस्तान्तरण होस् र कम्तीमा मार्गदर्शकको एउटा रूपरेखा तयार हुँदै समाजमा एकअर्कामा हामी परिपूरक छौँ है। दिने लिने कार्य भइरहेको हुन्छ है समाजमा। लिनु र दिनु गोजीबाट दिँदा मात्रै हुँदैन उपस्थितिबाट हुन्छ। हरेक कुरा एउटा पुलको माध्यम बन्न सकिन्छ। यस भाइको उपचारका लागि देश विदेशमा रहनुहुने महानुभावहरूले यो मङ्गलारे युवा क्लबका साथीहरूसँग यसको बारेमा अझै थप जानकारी लिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै र यो भाइको उपचारको लागि त्रिकाल परिवार फाउन्डेसनले पनि के गर्नुपर्छ त्यसमा सदा सर्वदा साथ रहनेछ। र यो विषम परिस्थितिमा जुन एउटा मङ्गलारे युवा क्लबले जुन एउटा संस्थाले गर्नुपर्ने कार्य गरेको छ र अरू पनि हामी सङ्घ संस्थाका पदाधिकारी सङ्घ संस्था चलाउने मानिसहरू भएन गाउँघरमा समाजमा भएकाहरू थोपा थोपा मिल्यो भने घैला भरिन्छ र सुरुवात भएको छ। जहाँ सुरुवात महान कार्य सुरुवात गर्नेको अनुसरण गर्नुपर्छ। यसमा म सदा सर्वदा यो मङ्गलारे युवा क्लबका साथीहरूलाई म धन्यवाद दिन्छु र यस कार्यमा लाग्नुहुने चेतन कोइरालाजी मुक्ति प्रसाद न्याउपानेजी मोहन शमशेर थापाज्यू पिपलराज गिरिजी भीम थापाज्यूले म देख्दैछु म निहालिराखेको थिएँ अगाडिदेखि। यो अलिकति मलाई थोरै समय लिन मन लाग्यो। अँध्यारो पनि भइसकेको छ। पानी पनि आज बिहानैदेखि परिरहेछ। त्यो बावजुद पनि तपाईँहरू विभिन्न आफ्नो कार्यव्यस्तताको कारण पनि तपाईँहरू यस्तो मौसममा पनि आइदिनु भएको छ र तपाईँहरूको कार्य उत्कृष्ट थियो। तर उत्कृष्ट कार्य हजम गर्न नसक्नेहरूलाई बिचमा डाहा भयो। डाहा हुँदा पनि तपाईँहरू नडगमगाइकन
अघि बढिराख्नु भएको छ। तपाईँहरूको कार्यको मूल्याङ्कन सर्वसाधारणले गरिरहेका छन्। अहिले भिड भेला गरिराख्नु पर्दैन। प्रत्येकको हातमा हतियार छ। यो प्रविधिले फड्को मारिसकेको छ। त्यो हुनाले अब कम्तीमा सजग बनाउँदै यो समाजलाई, यो समाजको संरचनालाई, समाजमा विभिन्न परिस्थितिमा विभिन्न कालखण्डमा हामी मानव जातिलाई अप्ठ्यारो पर्दाखेरि हामी नेपाली हौँ भन्ने जुन एउटा अनुभूति हुने खालको कार्य गर्नुभएको छ। त्यसमा फेरि पनि म धन्यवाद दिँदै यस कार्यमा अब अरूलाई यो व्याख्या विश्लेषण गर्नुभन्दा नि कसले गरेन कसले गर्यो भनेर भन्दाखेरि जसले गर्छ त्यसको साथ सहयोग गर्नुपर्छ सदैव भनेर भन्दै मेरा भनाइ यही राख्छु। हस्त क्लब आज जहाँ समस्या छ त्यहाँ मङ्गलबार युवा क्लब पुगिरहेको छ र हामीले आह्वान पनि गरेका छौँ कि हामीले देखेनौँ भने तपाईँलाई जानकारी गराइदिनुहोस्। म त्रिकाल फाउन्डेसनका आदरणीय साथीहरूलाई र मुक्ति नेपालीलाई हामीलाई थाहा थिएन कि हाम्रो भाइ सुरेश धिमाली अवस्थामा बिरामी छ भने हामीलाई थाहा थिएन र हामीलाई मङ्गलबार युवा क्लबलाई जानकारी गराइदिनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र म मङ्गलबार युवा क्लबको तर्फबाट आदरणीय अध्यक्षज्यूले 10,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ र मलाई चिन्नुहुने र विश्वभरबाट मलाई चिन्नुहुने समस्त साथीहरूलाई म यो हाम्रो उर्लाबारी नौनिवासी भाइ सुरेश धिमाललाई सहयोग गरिदिन अनुरोध गर्दछु। र म व्यक्तिगत तर्फबाट पनि म आफ्नो पहल गर्ने ठाउँमा पनि म पहिला म चाहिँ कस्तो भने काम गरेपछि मात्रै मान्छेलाई थाहा होस्। पहिले बोल्नु भन्दा नि कति काम गर्छ, काम गरेपछि रिजल्ट आओस् र म रिजल्ट ल्याउनका निम्ति म प्रतिबद्ध छु र सहयोग गर्न र म अहिलेदेखि नै म साथीभाइलाई पनि भाइ यसो सहयोग गर्नु पर्यो भनेर आह्वान गर्छु र मैले गर्ने सहयोग म विश्वास गर्न चाहन्छु। र अन्यथा पनि हामी 24 घण्टा समाजमा हुने 24 घण्टा हामी सहयोग गर्न तत्पर छौँ भन्ने म जानकारी गराउन चाहन्छु। केही डिस्टेन्समा मात्रै अब यहाँनिर अध्यापन गराउने हाम्रो सर योगराज सर हुनुहुन्छ र उहाँलाई अलिकति आफ्नो कुराहरू राख्नलाई म अनुरोध गर्छु। धेरै नै खुसी लागेको छ। म यसै विद्यालयको भाइस प्रिन्सिपल हुनुको साथै यहाँको बासिन्दा हुनुको नाते हाम्रो सुरेश भाइलाई जुन प्रकारको सहयोग आएको छ त्यसमा मलाई धेरै धेरै खुसी लागेको छ। यहाँ जुन सुरेश भाइलाई देख्नुभएको छ उहाँलाई मैले एकदम बचपनमा सानो पढाएको हो। उहाँको गुरु भएको अनि गर्दै अचानक पछि गएर विदेश पनि गयो। कति वर्ष गऱ्यो काम बाहिर? 2 वर्ष जति काम गऱ्यो। ऊ गर्दाखेरि उसले धेरै सहयोग गर्थ्यो घरमा। जेठो छोरो हुनुको नाते मलाई एकदम राम्रोसँग थाहा छ। उसको जब त्यो मानसिक रोग लागेको थिएन त्यतिखेर उसले घरलाई धेरै सहयोग गर्थ्यो। तब अचानक उहाँबाट उसलाई त्यो रोग लागेपछि उसलाई उहाँबाट यहाँ पठाइदियो। त्यसले गर्दाखेरि उहाँहरू एकदमै पीडित हुनुहुन्छ। उहाँको बुवा पनि हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ। उहाँहरू 3 भाइ हो। 3 भाइ ऊ जेठा छोरो। उसले चाहिँ जब उसले केही उहाँ रोजगार गरेर कमाउँथ्यो उसले घर मजाले हेर्थेन त हेर्थ्यो नि होइन। तब जब उसलाई यो रोग लाग्यो तबदेखि एकदमै पीडित भयो। तब ऊ नै लाचार भयो। उसले आफ्नो त जिउ धान्नु सकेन त परिवारलाई कसरी हेर्ने। र म मेरो तर्फबाट लगायत यो ठाउँको तर्फबाट उहाँ परिवारको तर्फबाट पनि म तपाईँलाई भनिदिन्छु यो के भन्छ मङ्गलबारे युवा क्लबलाई म एकदमै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो त्रिकाल परिवारलाई पनि जसको सहयोगले गर्दा उहाँहरूले थोरै भए पनि केही सहयोग पाएको छ। यो थोरै भन्नु मिल्दैन किनभने जुन तरिकाले तपाईँहरूले यो सहयोग गर्नुपर्छ यो एकदमै ठुलो सहयोग हो। र म यो चाहन्छु कि यसरी नै अरू पनि युवाहरू हुन्छ, यो संस्थाहरू हुन्छ, सरकार हुन्छ, के हुन्छ अगाडि बढेर यसरी नै हाम्रो पीडित साथीभाइहरूलाई सहयोग दिँदाखेरि उहाँहरूको पनि केही त आधार हुन्छ। यो मलाई एकदम पक्का थाहा छ। यहाँ सरले कतिले भनिदिनु भयो मानवताको नाताले मानवको दुःख, उहाँहरूको पीडा, उहाँहरूको समस्या हल गर्नु नै मानवता भनिन्छ। किनभने यस्तो समस्या कसैलाई पनि आउन सक्छ। भोलि के हुन्छ हामीलाई केही थाहा छैन। यो मौसम जस्तै हो। आज पानी परेछ, भोलि पानी नपर्नु सक्ला। हामीहरू स्वस्थ आज छौँ, भोलि अस्वस्थ होला। ले गर्दाखेरि हामी मानवताको नाताले एक अर्कामा सहयोग गर्दै जाँदाखेरि धेरै कुराहरू धेरै समस्याको हलहरू हुन सक्नेछ। र फेरि पनि अन्तिममा के भन्न चाहन्छु, जुन प्रकारले आज यो मङ्गलबारे युवा क्लबले हाम्रो पीडित भाइलाई सहयोग दिनुभएको छ, केही राहत दिनुभएको छ, केही रकम दिनुभएको छ र साथै जुन वचन पनि दिनुभएको छ उहाँको उपचारको लागि, त्यसको लागि म धेरै मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। समाजसेवी रामजी थापा दाई पनि यहीँ हुनुहुन्छ र हामी सबै छौँ।
र आज ठ्याक्कै हामी उल्लाबारी वार्ड नम्बर 9 को चन्द्रमाया धिमालको घरमा छौँ। किन छौँ त भन्दा चाहिँ भाइ सुरेश भाइ उहाँको जेठो छोरो चाहिँ अब मानसिक बिरामी भएर अलिकति केही कुराहरू गरिरहेको कुराहरू पनि थाहा नपाउने अलिकति उपद्रोहरू बढी भइरहेको हुँदा यो बिरामी भाइलाई चाहिँ अब ट्रिटमेन्ट गर्नको निमित्त मङ्गलबारे युवा क्लब मार्फत अब लाने अहिले कार्य भइरहेको छ। ट्रिटमेन्टको लागि यो सुरुवात भइरहेको छ। यसै सिलसिलामा उपचार गर्नको निमित्त चाहिँ सुरेश धिमालको उपचारको लागि उहाँको आमा चन्द्रमाया धिमाललाई चाहिँ नगद केही रकमहरू यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा उक्त नगद रकम हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ स्थानीय समाजसेवी रामजी थापा साथै हाम्रो यो मङ्गलबारे युवा क्लबका अध्यक्ष पिपलराज गिरीद्वारा चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र हस्तान्तरण गरिदिनको लागि चाहिँ म चन्द्रमाया धिमाललाई चाहिँ यहाँ आइदिनको लागि म अनुरोध गर्दछु। अब हामी दबाई गर्न जाँदैछौँ होइन त? हस्।